35-40 अरबको खाद्यान्न चाहिँ आयात गर्ने मुलुक आज मितिमा आइपुग्दा 75-80 अरबको चाहिँ खाद्यान्न आयात गर्ने परिस्थितिमा आइपुगेको छ। मुलुकमा हरेक वर्ष जम्मा 10% मात्रै रोजगारी उपलब्ध हुने अवस्था छ। अर्थात् मुलुकमा म बस्छु भन्दा पनि यहाँ चाहिँ 10% लाई भन्दा बढी अवसर छैन। 90% युवा शक्ति पलायन हुनुपर्ने परिस्थिति छ। त यो सबै दृश्यहरुको बीचमा हामी चाहिँ संघीयतालाई सशक्त बलियो र अझै त्यसको चाहिँ तपाईको व्यवहारिक चाहिँ प्रयोगतिर जानु पर्नेमा मुलुकको सीन चाहिँ कस्तो आइपुग्यो त भन्दा तपाईको कट्टर संघीयता खारेज गर्नुपर्ने दल र संघीयता जोगाउने चाहिँ जोगाउँछु भन्ने दलहरु चुनावी गठबन्धनमा आइपुग्यो। त्यसले एउटा प्रश्न जन्माउँछ, एउटा प्रश्न चाहिँ जन्माउँछ कि संघीयता चाहिँ बलाउँ बलियो बनाउँछु भन्ने दलले संघीयता खारेज गर्छु भन्ने दललाई निर्वाचनमा सघाएर जिताउँदा यो देशमा चाहिँ संघीयता बलियो हुने भो कि चाहिँ त यो देशमा चाहिँ संघीयता चाहिँ सिद्धिने भो? हामी मुलुकलाई कुन बाटोमा लान खोजिराखे? यो देशमा धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न बाध्य रहँदै गर्दा धर्मनिरपेक्ष खारेज गर्ने दलसँग धर्मनिरपेक्षता ल्याएका दलहरूले गठजोड गरेर तपाईको चुनावी मैदानमा हुमिदै गर्दा अब देश चाहिँ फेरि धर्म सापेक्षतातिर जान्छ, धर्मनिरपेक्ष नीति खारेज गरेर जान्छ, वा धर्मनिरपेक्षलाई वास्तविक रूपमा व्यवहारिक रूपमा लागू गरेर जान्छ भन्ने प्रश्न हो। त म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले यो मुलुकमा यो 5 वर्षमा 1400 अरब चाहिँ ऋण लिइसकेको अवस्था छ, 1400 अरब चाहिँ ऋण थपिएको अवस्था छ यो गएको चुनाव र यो बीचको अवधिमा। तर प्रगति के भए भन्ने कुराहरु तपाई हामीलाई के भनिएको थियो अघिल्लो निर्वाचनमा भने कृषिमा यो देश पूर्ण आत्मनिर्भर हुनेछ, तर त्यो चाहिँ भएन भने यत्रो ऋणको चाहिँ सदुपयोग कहाँ चाहिँ भयो? युवाहरु मैले अगाडि भने कि 1500 2000 कोस दरले विदेश जानेहरु अब 3035 दैनिक जाने त्यो परिस्थिति बन्यो भने त्यो रोजगारको अवस्था कहाँ सिर्जना भयो? र मुलुकमा एमनेस्टी इन्टरनेशनलको रिपोर्टमा विगत 10 वर्षदेखि सबैभन्दा भ्रष्ट चाहिँ भ्रष्टाचार हुने मुलुकको रूपमा दरिएको नेपाल आज चाहिँ नेपालमा चाहिँ एकजनालाई पनि भ्रष्टाचार कारबाही हुँदैन भने नेपालमा चाहिँ कसरी समृद्धि चाहिँ र चाहिँ तपाईँ सुशासन सम्भव छ? यी सबै दृश्यहरूले हेर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले त्यही कुरालाई मध्यनजर गरेर नै यो घोषणा पत्र तयार गरेको अवस्था छ। र म यहाँलाई चाहिँ अब संक्षेपमा चाहिँ के भनेर बिट मार्छु भन्दा यदि कृषिमा मुलुकलाई आत्मनिर्भर गराउने कार्यक्रम छैन, यदि मुलुकलाई औद्योगिकरण गर्ने कुनै नीति र कार्यक्रम छैन, र यदि भ्रष्टाचारलाई दण्डित गर्ने कठोर चाहिँ एउटा कदम र एउटा राष्ट्रिय अभियान ल्याउने कुनै संकल्प र कार्यक्रम छैन भने यस्तो अवस्थामा कसैले भन्छ मुलुकलाई समृद्ध बनाउँछु, देशलाई सुखी बनाउँछु, देशवासीलाई सुखी बनाउँछु भने त्यो भन्दा ठूलो राजनीतिक बेइमानी राजनीतिक झुटकी पनि हुन सक्दैन। त्यसले गर्दा म यहाँलाई चाहिँ आग्रह गर्दछु राष्ट्रिय जनमुक्ति पार्टीले यो सबैको पृष्ठभूमिमा आफ्नो घोषणा पत्रमा भनेको छ कि राष्ट्रिय अगाडि यहाँहरूले साथीले भन्नुभयो सरकार बनेको खण्डमा त्यो बनेको त्यो हाम्रो भाषाको चाहिँ एउटा नम्रता हो, तर हामीले सरकार बन्ने दाबी नै हो कि यो घोषणा पत्र हामी कार्यान्वयन गर्न प्रतिबद्ध छौँ, हाम्रो सरकार बनेको अवस्थामा 100% कार्यान्वयन हुन्छ, र यदि भएन भने नेपाली जनतालाई राइट टु भोटको अधिकारको हामीले परिकल्पना गरेर लेखेर दिएका छौँ त्यसको व्यवस्था पनि हुन्छ जस अन्तर्गत दललाई उम्मेदवारलाई पनिसमेन्ट दिन सकिने कानुनी कटघरामा ल्याउन सकिने आधारहरू छन्। त्यस्तो आधार कुनै पनि दलहरूसँग छैन। त्यसले गर्दा म अब अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जसले राष्ट्रिय चाहिँ समृद्धिको कुरा गर्छ, राष्ट्रिय समृद्धिको लागि कुरा गर्दाखेरि राष्ट्रिय स्वाधीनतालाई चाहिँ तिलाञ्जलि दिने कुरो हुँदैन, कसैको चाहिँ तपाईँको काखालामा लडेर राख्ने कुरा हुँदैन। मुलुकको असंलग्न नीति र चाहिँ तपाईँको परराष्ट्र नीति खलबलाउने गरेर मुलुकको चाहिँ त्यो खालको इतिहास परम्परालाई खलबलाउने गरेर चाहिँ हामीले त्यो खालको
एउटा नीति लिन सक्दैन त्यस्तो खालको सन्धि सम्झौता गर्न सक्दैन र समृद्धिको नाममा कुनै पनि मुलुकको एउटा पक्षपाती भएर मुलुकलाई अगाडि बढाउन सकिदैन त्यो कारणले गर्दा समृद्धिको स्वार्थ समृद्धिको शर्त पनि राष्ट्रिय स्वाधीनता हुनुपर्छ राष्ट्रियता नेपाली राष्ट्रियताको रक्षा सार्वभौम सत्ताको रक्षाको चाहिँ शर्तमा मात्र समृद्धि स्वीकार्य हुन्छ त्यसले गर्दा भ्रष्टाचारलाई अन्त गर्ने हाम्रो चाहिँ वस्तुगत चाहिँ घोषित पार एकदमै पारदर्शी र वस्तुगत चाहिँ तपाईको कार्यक्रम छ हामीले भनेका छौं 5 वर्षमा कृषिमा चाहिँ हामीले आत्मा अघि साथीहरुले भन्नु भएको थियो कृषि सम्बन्धी केही आएन मलको कुरा हामीले भनेका छौं कि कृषि सम्बन्धी देशलाई 5 वर्षमा आत्मनिर्भर बनाउने भनेपछि त्यो भित्र चाहिँ